सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ एमसीसी टेबल भएको सम्बन्धी प्रसङ्गबाट। सरकारले प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी टेबुल गरेको छ। अर्थमन्त्री जनार्दन शर्माका तर्फबाट सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सदनमा एमसीसी सम्झौता प्रस्ताव पेश गर्नुभएको हो। एमसीसीमा अब पक्ष र विपक्षमा छलफल भई अनुमोदनका लागि निर्णयार्थ पेश गरिनेछ। एमाले सहित नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी, जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले पनि संसदमा नाराबाजी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदको विरोध तथा सत्ता साझेदार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीका सांसदको असहमति बीच सरकारको तर्फबाट सदनमा उक्त सम्झौता पेश भएको हो। संसदमा प्रतिनिधित्व गर्ने दलहरू बीच सहमति हुन नसक्दा संसद सचिवालयमा दर्ता भएको पनि सो सम्झौता संसदमा टेबुल हुन सकेको थिएन। एमसीसी सम्झौतालाई टेबुल गर्न सत्ता साझेदार दलहरू मात्र सहमतिमा पुगेका थिए। एमसीसी सम्झौता संसदमा टेबुल गर्न सत्ता गठबन्धन दलहरू बीच सहमति भएपछि कार्यव्यवस्था समितिको बैठकले त्यसलाई अगाडि बढाउने निर्णय गरेको थियो। म पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्मानित सदन समक्ष प्रस्ताव पेश गर्नुभएको माननीय सदस्यहरूलाई विदितै हुनुपर्दछ। साथै माननीय सदस्यहरूले यस विषयमा अध्ययन गरी विभिन्न समयमा आफ्नो भनाइ राख्दै आउनुभएको छ। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्थाको रूपमा रहने भएको हुँदा नेपाल सरकारले विगतमा गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने यथार्थलाई मनन गरी नेपालको संविधानको सर्वोच्चता, सर्वोपरिता, सम्झौताको कुनै व्यवस्था र शर्तभन्दा माथि रहेको स्पष्ट हुँदै नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाधीनताको अक्षुण्ण र उल्लङ्घनीय रहेको राष्ट्रिय प्रतिबद्धता प्रकट गर्दै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य सङ्गठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसीसीले नेपाल सरकारलाई 400 केबी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्मारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ। अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा, आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। विगत कालमा थुप्रै 50औँवटा चाहिँ आर्थिक सहायता सम्बन्धी सम्झौताहरू नेपाल सरकारले गरेको छ, तर कुनै पनि सदनमा टेबल गरेर कार्यान्वयन अनुमोदन गर्ने परम्परा छैन। त्यो परम्परा पनि प्रतिकूल छ। चौथो कुरा चाहिँ सम्झौतामा यो सदनमा टेबल गर्ने र अनुमोदन गर्ने भन्ने व्यवस्था पनि छैन। त्यसकारणले यस्तो अवस्थामा सदनमा जो चाहिँ आउने कुरा भएको छ, यो विषयमा राजनीतिक दलहरूको बिचमा यो कार्यसूची चढाउने विषयमा पनि, कार्यसूची टेबल गर्ने विषयमा पनि विगत कालको सामान्य मान्यताभन्दा फरक खालको विशिष्ट खालको विषय भएको हुनाले यसमा राष्ट्रिय सहमति जुट्नुपर्छ, दलहरूको बिचमा सहमति जुट्नुपर्छ भनेर भनेको सहमति जुट्न सकेको छैन।
सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका चाहिँ छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्मानीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला के अरे अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यस कारणले सदन अवरोध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ, यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरिरहेको, संसद अवरोध गरिरहेको प्रमुख राजनीतिक दलहरू, सरकारमा रहेका राजनीतिक दलहरूको बिचमा सहमति नभइरहेको अवस्थामा यसरी नेपाली जनताको भावना विपरीत, नेपालको स्वाधीनता विपरीत, नेपाली जनता सडकमा छन्, आज राष्ट्रिय स्वाधीनताको आवाज उठाइरहेका छन्। यसलाई यहाँ टेबल गरिने कुरा यो अत्यन्त आपत्तिजनक छ। नेपालको संविधानको धारा 279 अनुसार एक किसिमको विदेशीहरूसँग भएका शान्ति मैत्री, नेपालको सिमाना जो लगायतका प्राकृतिक स्रोतको साधनको बाँडफाँड जस्ता विषयहरूमा यदि संसदबाट विदेशसँग भएको सम्झौता अनुमोदन गर्नुपर्ने अवस्था आयो भने 2/3 बहुमत चाहिन्छ। अन्यथा सङ्घीय कानुन बमोजिम हुन्छ भनिएको छ। सरकारले यतिका वर्षसम्म त्यो सङ्घीय कानुन किन नल्याएको? त्यो अहिलेको यो जुन सभामुख महोदयले कार्यसूचीमा जुन विषय राख्नु भएको छ, यो कुन कानुन अन्तर्गत राख्नु भएको छ? यसको लागि सङ्घीय कानुन खै? यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्ना जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र, स्वाधीन, सार्वभौम नेपाली जनताको अपमान हो। यो संसदको अपमान हो। यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट जोरदार आवाज उठाउन चाहन्छु। अमेरिकी झन्डा आउँदैछ के? अमेरिकी सेना आउँदैछ के? सम्झौता हेर्नु पर्दैन के? नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको? एमसिसी सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो? दफा 4.2 मा एमसिसी का सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो? किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? र त्यसपछि दफा 6.8 मा एमसिसीको हैसियत भनेको नेपाली जनता मरे पनि, मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसिसीको कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीवाद होइन? कतिपय संस्थाहरूले नदिएको करहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सभामुख महोदय। तर देश
पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सही हुने छैन। त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। स्वीकृति दिने निर्णय गरे अनुरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2075 माघ 25 गते सो अनुदान सम्झौता अनुमोदनका लागि संसदमा पेश गर्न स्वीकृति दिएको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले एमसीसी सम्झौता संसदको साधारण बहुमतबाट अनुमोदन गर्न 2076 असार 30 गते संसदमा पेश गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक आगामी 12 गते हुने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग परियोजना एमसीसी अब पारित हुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले अब पारित हुने बताउनु भयो। प्रतिनिधि सभाको बैठक सकिएपछि बाहिर निस्किने क्रममा संचारकर्मीहरूले उहाँलाई एमसीसी कहिले पास हुन्छ भनी प्रश्न गरेका थिए। जवाबमा उहाँले अब पास हुन्छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सहयोग सम्बन्धी सम्झौता एमसीसी अनुमोदनका लागि टेबल गरेका थिए। सत्तारूढ़ गठबन्धनका बीचमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धी सम्झौता संघीय संसदमा टेबल गर्ने सहमति भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान बसेको सत्तारूढ़ गठबन्धनको बैठकले सम्झौता टेबल गर्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। राजनीतिक दलहरूको बीचमा एमसीसी सम्झौता संघीय संसदमा टेबल गर्ने कि नगर्ने भन्ने बारेमा विवाद रहँदै आएको थियो। लामो छलफल र सकारात्मक प्रयासपछि गरिबी निवारण र सम्झौता भौतिक पूर्वाधारको विकासका लागि प्राप्त सहयोग को सम्बन्धमा दलहरू बीच साझा मत बनेको हो। शुक्रबारको बैठकले आजसम्म यस विषयमा सहमति खोज्ने दलहरू सहमत भएका थिए। लामो विवादका कारण परियोजना कार्यान्वयन हुन समेत समय पर सर्दै आएको थियो। बैठकपछि संचारकर्मीसँग कुरा गर्दै मन्त्री कार्कीले सत्तारूढ़ गठबन्धनले एकमतका साथ एमसी टेबल गर्ने सहमति गरेको जानकारी दिनुभएको छ। जानका लागि आग्रह गर्दछु। आज एमसीसी परियोजना सम्झौता सार्वभौम संसदमा टेबल हुन्छ र यसपछि यो सडकमा होइन संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। धन्यवाद। आजै टेबल हुन्छ। अब एमालेको अवरोध जारी छ, यहाँहरूले यो बिचमा अब एमालेलाई पनि आउनुहोस् भन्नुहुन्छ होला नि त? अब आज टेबल हुन्छ र म यति मात्रै भन्न चाहन्छु कि यो एमसीसी परियोजना संसदमा दर्ता गराएको अर्को विगतको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले यसलाई संसदमा दर्ता गराएको हो र सरकारको अविच्छिन्न उत्तराधिकारीको रूपले हामीले आज यसलाई टेबल गराउँछौँ र यसपछि अहिले प्रमुख प्रतिपक्षी दलमा रहेको एमाले जो त्यतिखेर सरकारमा हुनुहुन्थ्यो उहाँहरूले यसको जवाफ तपाईहरुलाई दिनुपर्छ र उहाँहरूसँग तपाईहरुले सोध्नु होला। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभाको बैठक निरन्तर अवरोध गरिरहेको छ नि भन्ने प्रश्नमा मन्त्री कार्कीले उहाँहरूले नै सम्झौता संसदमा लैजानु भएको हो। संसदको अवरोध कायम राख्नुहुन्छ कि खोल्नुहुन्छ, अब यो विषय पनि उहाँहरूकै हो। उहाँहरूलाई नै सोध्नुहोस्। जनताको सार्वभौम प्रतिनिधिमूलक थलो संसदमा यस विषयमा अब छलफल हुने र निष्कर्ष समेत निस्किने उहाँको भनाइ थियो। दात्री राष्ट्र अमेरिकाले यही फागुन 16 गते भित्र एमसीसी पारित गरी कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई आग्रह गर्दै आएको छ। करिब 55 अर्ब अमेरिकी अनुदानबाट 400 केभी क्षमताको 312 किलोमिटर प्रसारण लाइन र सडक पूर्वाधार निर्माण हुनेछ। काम सुरु भएको 5 वर्षभित्र सो परियोजना सम्पन्न गर्नुपर्ने समय सीमा छ।
नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रघाती भएको बताउनु भएको छ। आइतबारको संसद बैठकमा बोल्दै नेता सुवालले यस्तो बताउनु भएको हो। उहाँले एमसीसी राष्ट्रघाती सम्झौता हो र हाम्रो प्रधानमन्त्रीलाई किन धम्क्याइयो, अमेरिकी सैन्य मोर्चा हो, एमसीसी सही गर्ने मन्त्रीलाई स्पष्टीकरण दिनुपर्नेमा जोड दिनुभयो। उहाँले अर्को फाँसीवाद रहेको समेत जिकिर गर्नुभयो। अमेरिकी धम्कीले एमसीसी आएको जिकिर गर्दै उहाँले एमसीसीलाई राष्ट्रघाती जनता विरोधीको संज्ञा दिनुभयो। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा पेश भएकोमा विरोध जनाउनु भएको छ। संसदमा आइतबार बसेको बैठकमा एमाले सांसदहरूले नाराबाजी गरिरहेको रावलले भने समय लिएर बोलेका थिए। एमसीसी सम्झौताले संविधान, कानून मिच्ने र स्वतन्त्र परराष्ट्र नीतिमा आघात पार्ने भन्दै उहाँले यस्तो बताउनु भएको हो। प्रतिपक्षीले विरोध गरिरहेको सरकारमा रहेका दलहरू बीचमा सहमति नभई अवस्थामा यसरी जनताको भावना विपरीत टेबल गर्नु आपत्तिजनक रहेको बताउनु भयो। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले संसद बैठकमा अनुपस्थित भएका छन्। संसदमा अर्थमन्त्री शर्माले एमसीसी टेबल गर्ने कार्यसूची संघीय संसद सचिवालयले जारी गरे पनि उहाँ बैठकमा अनुपस्थित हुनुभएको हो। उहाँको सचिवालयका एक सदस्यले मन्त्रीज्यू बिरामी भएकोले निवासमै रेस्ट गर्नु भएको छ। उहाँ संसद बैठकमा जानु भएको छैन। एमसीसी पेश गर्ने विषयमा नेकपा माओवादी भित्र तीव्र मतभेद छ। सत्ता गठबन्धनको बैठकमा अध्यक्ष प्रचण्डले टेबल गर्न सहमति जनाएका छन्। त्यसलगत बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले एमसीसी टेबल गर्ने निर्णय गरेको थियो। तर कार्यव्यवस्था परामर्श समितिको बैठकमा उपस्थित माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, सांसदहरू जयपुरी धरती, रेखा शर्माले एमसीसी टेबल गर्ने निर्णय लिखित असहमति जनाएका छन्। 5 दलीय गठबन्धनमा आबद्ध राष्ट्रिय जनमोर्चाले अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि संसदमा टेबल भएको विपक्षमा मतदान गर्ने बताएको छ। सत्तारूढ 4 दलका शीर्ष नेता बीच आइतबार भएको छलफलमा एमसीसी टेबल गर्ने सहमति भएको थियो। बैठकमा जनमोर्चालाई भने बोलाइएको थिएन। जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले एमसीसी टेबल गर्नुहुन्न, पेलेर पेश गरे विपक्षमा मतदान गर्ने बताउनुभयो। अरूलाई पनि विपक्षमा मत दिन अपिल गर्ने उहाँले बताउनुभयो। गठबन्धन छाड्न नछाड्ने बारे भन्ने राष्ट्रिय जनमोर्चाले परिस्थिति हेरेर निर्णय गर्ने उपाध्यक्ष पौडेलले जानकारी दिनुभयो। एमसीसी को विरोधमा प्रदर्शनमा उत्रिएकाहरूले निषेधित क्षेत्र तोडेपछि काठमाडौँको नयाँ वानेश्वर क्षेत्रको अवस्था तनावपूर्ण भएको छ। आइतबार 1 बजे बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले एमसीसी टेबल गरेपछि त्यस लगत्तै विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले पानीको फोहराले हानेको छ। प्रहरीले सडकमा लगाएको बार हटाएर प्रदर्शनकारी अघि बढेका थिए। त्यसपछि प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा समेत छाडेको थियो। केही बेर प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी समेत भएको थियो। नयाँ वानेश्वर क्षेत्रमा गरिएको विरोध प्रदर्शनका कारण काठमाडौँको आवागमन यातायात समेत प्रभावित भएको छ। एमसीसी को विरुद्ध विरोध प्रदर्शन हुँदा नयाँ वानेश्वर क्षेत्रमा यातायात आवागमन अस्तव्यस्त भएको छ। विरोधमा प्रदर्शन भएपछि आइतबार दिउँसो नयाँ वानेश्वर स्थित संसद भवन अगाडि यातायात आवागमनमा समस्या भएको हो। 3 कुने माइतीघर सडक खण्डमा सवारी साधन सञ्चालनमा रोक समेत लगाइएपछि यातायात आवागमन समस्या भएको छ। नयाँ वानेश्वरमा एमसीसी को विरोध गर्दै आएका प्रदर्शनकारीहरूले सडकमा भेला भएर प्रदर्शन गरेपछि सवारी साधनलाई विभिन्न स्थानबाट डाइभर्सन गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले देश विदेशमा शान्तिको सन्देश फैलाउन बौद्ध भिक्षुको अतुलनीय योगदान रहेको बताउनु भएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भिक्षुद्वारा आयोजना गरिएको विश्व शान्ति प्रणिधान पूजा कार्यक्रममा उहाँले हाम्रो देश नेपाल सहित विश्वमा शान्ति फैलियोस् भन्न बुद्ध भिक्षुहरूको सधैँ कामना सहित पूजा अर्चा गरिरहनु भएको र बुद्धलाई चिनाउन बुद्ध भिक्षुहरूले उहाँहरू सबैलाई सम्मान गर्नुपर्ने बताउनुभयो। मन्त्री आलेले लुम्बिनीमा पूजा आर्जाका लागि आउने बौद्ध भिक्षुकलाई सुरक्षाकर्मी र आन्तरिक कर्मचारीबाट अभद्र व्यवहार हुने गरेको गुनासो आएकोले त्यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो। उहाँले शान्तिको देश नेपाल भनेर चिनाउने बौद्ध गुरुहरूलाई अभद्र व्यवहार नहोस्
यसो गरे पाइएमा त्यस्ता व्यक्तिलाई सरकारद्वारा कारबाही हुन्छ। बौद्ध गुरुहरूलाई सम्मान भित्राउन सकिने भएकोले यहाँको विकासका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले आफू मन्त्री भएर आएपछि क्यासिनो सञ्चालन गरेर रोयल्टी नतिर्ने विभिन्न क्यासिनो तथा होटलहरूलाई कारबाही गरेको र वर्षौंसम्म पनि सरकारलाई तिर्न बाँकी राखेको रोयल्टी तिराएको दावी गर्नुभयो। धनुषाको एक माध्यमिक विद्यालयमा करोडौं रकम अनियमितता गरेको पाइएको छ। स्थानीय एक जनप्रतिनिधिको मिलीभगतमा विद्यालयका प्रधानाध्यापकले अनियमितता गरेको देखिएको हो। धनुषाको औढी गाउँपालिका वार्ड नम्बर 2 स्थित परबाहामा रहेको श्री माध्यमिक विद्यालयमा करोडौं रकमको अनियमितता भएको पाइएको हो। सो विद्यालयको सम्पत्तिबाट उठेका आमदनीबाट औढी गाउँपालिकाको वार्ड नम्बर 2 का वार्डाध्यक्ष अमित यादव, विद्यालयको तत्कालीन प्रधानाध्यापक कारी यादवको मिलीभगतमा करोडौंको रकम अवचलन भएको पाइएको हो। श्री मावि परबाहा देउरीको स्वामित्वमा रहेको पोखरीहरू, हाट बजार, सटर लगायतका विभिन्न शीर्षकमा हुँदै आएको आमदनीबाट आर्थिक वर्ष 75-76 मा 1,14,07,509 रुपियाँ भन्दा बढीको अनियमितता भएको पाइएको छ। सो विद्यालयको आमदनी रकममा अवचलन गरेपछि आफू फस्ने डरले तत्कालीन प्रधानाध्यापक कारी यादवले सरुवा गराई अन्यत्र गएका छन्। विद्यालयमा करोडौं रुपियाँको अवचलन भएपछि पटक पटक औढी गाउँपालिकाको विद्यालयमा भएको अनियमितताको विषयमा छानबिनका लागि पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पत्र समेत काट्दै आइरहेको छ। तर अख्तियारको सो पत्रलाई विद्यालय प्रशासन र उप गाउँपालिकाको कार्यपालिका प्रशासनले पनि बेवास्ता गर्दै आइरहेको पाइएको छ। अख्तियारले सो विद्यालयमा भएको भ्रष्टाचारको विषयमा छानबिनका लागि 2077 फागुन 14 मा गाउँपालिकालाई पत्र काटेको थियो। लगभग 1 वर्षपछि सो जवाब नआएपछि अख्तियार आयोग बर्दिवास कार्यालयले पुनः तागेदा गर्दै 2078 माघ 25 मा भ्रष्टाचारको विषयलाई लिएर गाउँपालिकालाई पत्र काटेको थियो। सो पत्रमा 1 साताभित्र जवाब पठाउन भनी उल्लेख छ। अख्तियारले गाउँपालिकालाई काटेको पत्रमा 75-76 देखि हालसम्म कुन प्रक्रियाबाट विद्यालयको पोखरीहरू, सटरहरू ठेक्का लगाइएको हो सोको प्रमाणित विवरण, आमदनी, विद्यालयको खातामा जम्मा भएको भरपाई, बैंक स्टेटमेन्ट, आमदनीबाट खर्च भएको खर्च विवरण, कुन शीर्षकमा खर्च भएको सोको विवरण, लेखा परीक्षण, सामाजिक लेखा परीक्षण आदि उपलब्ध गराउन भनेको छ। अख्तियारको पछिल्लो पत्र प्राप्त गरेको 2 सातापछि पनि औढी गाउँपालिकाका प्रशासकीय अधिकृत अशोक यादवले अख्तियारलाई जवाब पठाउनको लागि पत्र पठाउने जनाएका छन्। धनुषामा मोटरसाइकल दुर्घटनामा परि 1 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। धनुषाधाम नगरपालिका 6 मालटोलका 42 वर्षीय राम बहादुर गोले मगरको मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। शनिबार साँझ पूर्व पश्चिम लोकमार्ग अन्तर्गत धनुषाधाम नगरपालिका 6 मालटोल स्थित पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको 72 प 7539 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको ज 12 प 1672 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक सुदीप सुवेदीले जानकारी दिनुभयो। दुर्घटनामा परेर गम्भीर घाइते भएका मगरको धनुषाको लालगढ स्थित मोडल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा अर्का गम्भीर घाइते 74 प 7539 नम्बरको मोटरसाइकल चालक सिराहाको कर्जन्हा नगरपालिका 5 बस्ने 24 वर्षीय अभिषेक घिमिरे मोडल हस्पिटलमै उपचार भइरहेको प्रहरी निरीक्षक सुवेदीले बताउनु। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढल्केवरले जनाएको छ। सर्लाहीमा स्कुलको कम्प्युटर ल्याबमा आगलागी हुँदा लाखौंको क्षति भएको छ। जिल्लाको बसबरिया गाउँपालिका वार्ड नम्बर 4 धनगढी स्थित श्री पञ्चायत आदर्श माध्यमिक विद्यालयको 2 तल्ले भवनको कम्प्युटर कोठामा आगलागी हुँदा लाखौंको क्षति भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। शनिबार साँझ स्कुलको कम्प्युटर कोठामा अचानक विद्युत सर्ट भई आगलागी हुँदा कम्प्युटर, सीसीटीभी, डिस्प्ले लगायतको विद्युतीय सामग्री जलेर नष्ट भएको प्रहरी निरीक्षक कृष्ण गिरीले जानकारी दिनुभयो। आगलागीबाट 24 वटा कम्प्युटर, मनिटर, एउटा सीसीटीभी डिस्प्ले, ब्याट्री, क्विनेट ब्याट्रीको यूपीएस 1, राउटर 1, एलसीडी 1 वटा गरी 2 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। अब आर्थिक समाचार।
पदार्थको फेरि मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम, डिजल र मट्टी तेलको मूल्यमा प्रति लिटर 3 रुपैयाँले वृद्धि गरेको छ। यससँगै अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 145 रुपियाँ पुगेको छ। डिजल र मट्टी तेलको मूल्य 128 रुपियाँ पुगेको छ। त्यस्तै हवाई इन्धन एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमका सहप्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो। मूल्य बढाउँदा पनि निगमलाई 15 दिनमै 2 अर्ब 15 करोड रुपैयाँ घाटा यथावत नै रहेको कार्कीले बताउनुभयो। यो मूल्य नबढाउँदा निगमलाई 15 दिनमा करिब 2 अर्ब 41 करोड घाटा हुने स्थिति देखिएको थियो। यसअघि निगमले गत माघ 18मा मूल्य बढाएर हालसम्मकै महँगो बनाएको थियो। त्यो रेकर्ड शनिबार फेरि तोडिएको छ। सरकारले माघ महिनामा धितोपत्र बजारमा 80 करोड 54 लाख भन्दा बढी पुँजीगत लाभ कर संकलन गरेको छ। सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससी का अनुसार पुष महीनाको तुलनामा माघमा पुँजीगत लाभ कर 49.89% बढी हो। पुष महिनामा 53 करोड 73 लाख भन्दा बढी पुँजीगत लाभ कर संकलन भएको थियो। धितोपत्र कारोबारमा नाफा कमाएका लगानीकर्ताहरूले लाभ कर बापतको उक्त रकम सरकारलाई बुझाएका हुन्। उक्त लाभ करमा अल्पकालीन लगानीकर्ताहरूको हिस्सा बढिरहेको छ। माघ महिनामा अल्पकालीन लगानीकर्ताहरूबाट 55 करोड 79 लाख भन्दा बढी पुँजीगत लाभ कर संकलन भएको छ। दीर्घकालीन लगानीकर्ताहरूबाट 24 करोड 54 लाख भन्दा बढी पुँजीगत लाभ कर संकलन भएको सीडीएससीले जानकारी दिएको छ। पुष महिना भन्दा माघ महिनामा पुँजीगत लाभ कर वृद्धि हुने धितोपत्र बजारमा कारोबार गर्नेको नाफा भएको पुष्टि हुन्छ। यसमा पनि अल्पकालीन लगानीकर्ताहरूले बढी नाफा कमाएको देखिएको छ। माघ महिनामा कुल पुँजीगत लाभ कर मध्ये 69.52% अल्पकालीन लगानीकर्ताको र 30.48% हिस्सा दीर्घकालीन लगानीकर्ताहरूको रहेको छ। माघ पुष महिनाको तुलनामा कारोबार रकम शेयर किता दुवैमा वृद्धि भएको छ। पुष महिनामा 90 अर्ब 62 करोड बराबरको 17 करोड 32 लाख 53,814 किता शेयर कारोबार भएको थियो। माघ महिनामा भने 1 खर्ब 17 अर्ब 89 करोड बराबरको 23 करोड 46,289 किता शेयर कारोबार भएको छ। पुष महिनाको भन्दा माघ महिनामा कारोबार रकम 30.10% र कारोबार किता 32.78% बढेको छ। नेप्से परिसूचक भने पुष महिनाको अन्तिम कारोबार दिन भन्दा माघ महिनाको अन्तिम कारोबार दिन 1.97% घटेको थियो। पुष मसान्तसम्म 2857.75 बिन्दुमा रहेको नेप्से परिसूचक माघ मसान्तसम्ममा 2801.56 बिन्दुमा झरेको थियो। यो अंक हिसाबमा पुष मसान्तको भन्दा माघ मसान्तसम्ममा 56.19 अंकले नेप्से परिसूचक घटेको हो। धितोपत्र कारोबारमा नाफा भएको खण्डमा मात्र लिनुपर्ने यो कर यसै आर्थिक वर्षदेखि व्यक्तिगत लगानीकर्ताहरूको हकमा पनि फरक लागू भएको हो। यसअघि सामान 5% पुँजीगत लाभ कर तिर्दै आएको व्यक्तिगत लगानीकर्ताहरूले यस वर्षदेखि 7.5% सम्म पुँजीगत लाभ कर तिर्न थालेका हुन्। दीर्घकालीन लगानीलाई प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सरकारले 365 दिन भन्दा अघि खरिद गरेको शेयर बिक्री गर्दा नाफामा 7.5% र 365 दिन भन्दा बढी शेयर कायम गरी बिक्री गर्दा नाफामा भने 5 लाभ कर तिर्नुपर्ने व्यवस्था गरेको छ। धितोपत्र बजारमा लगानी गर्ने संस्थागत लगानीकर्ताहरूको लागि भने 10% पुँजीगत लाभ कर व्यवस्था गरेको छ। धितोपत्र लगानीकर्ताहरूले भारित औसत लगायतका आधारमा पुँजीगत लाभ कर तिर्नुपर्ने व्यवस्था रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन।